नमस्कार दर्शकवृन्द, हेलो वेब 24 अनलाइन च्यानलमा यहाँलाई स्वागत छ। र आज हामी विशेष एउटा अपिल लिएर उपस्थित भइसकेका छौँ। कालिम्पोङ हिल रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजना गरिएको मेरो कला मेरो परिचय सेसन 7 को यो भोटिङ अपिल लिएर विशेष हामी उपस्थित भएको छौँ। गोरुबथानबाट पनि आफ्नो कलालाई स्टेजमा प्रदर्शन गर्दै फाइनलमा पुगिसकेकी चारजना हाम्रो कलाकारहरूलाई उहाँहरूको भोटिङको निम्ति र उहाँहरूको सफलताको निम्ति उहाँहरूलाई एउटा विजयको निम्ति आज हामी हेलो वेब 24 च्यानलद्वारा उनीहरूको भोटिङ अपिल गर्नको निम्ति उपस्थित भइसकेका छौँ। र यस घडी स्क्रिनमा मसँग हुनुहुन्छ गोरुबथान अम्बेक चायकमानका यी तिनजना नानीहरू, जसले यस प्रतियोगिता मेरो कला मेरो परिचयमा आफ्नो नृत्य प्रस्तुत गरेर फाइनलमा पुग्नमा सफल बनिसकेका छन्। अब यी नानीहरूलाई फाइनलमा विजय हुनको निम्ति, यो खिताब जित्नको निम्ति तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया अनि तपाईँहरूको भोटको आवश्यकता परेको छ। र अब हामी सोझै नानीहरूबाट नै यो भोट अपिलको कार्यक्रमलाई अघि बढाउनेछौँ। र हामी सोझै बात गर्नेछौँ नानी अनुष्का राईसँग, जो सिनियर सेक्स क्याटेगोरिजमा डान्सिङमा छ। नानी, सर्वप्रथम तपाईँको स्वागत छ। डान्सिङ एउटा प्यासन तपाईँको, अनि यो मेरो कला मेरो परिचयको यो 7th सेसनमा तपाईँ फाइनल पुगिसक्नु भएको छ, कस्तो लागिरहेछ त अहिले? मलाई त एकदमै धेरै खुसी लागिरहेको छ। र अब मैले जति मेहनत गरेको छु र त्यो हिसाबले म फाइनलसम्म पुगेको छु र एकदमै धेरै एक्साइटेड र खुसी लागिरहेको छ। यो फाइनलसम्मको यात्रा है, एउटा डान्समा भनौँ न नृत्यमा फाइनलसम्मको यात्रा कति कठिन र कति सहज थियो? सर, एकदमै कठिन थियो, किनभने हामी राति 11-12 बजीसम्म डान्स प्र्याक्टिस गरेर भोलि बिहानै 4-5 बजी यहाँबाट निस्किनु पर्थ्यो। र त्यो हिसाबले चाहिँ एकदमै हामीलाई, योभन्दा पहिले तपाईँले कुनै डान्सको क्लासेसहरू लिनुभएको थियो? हजुर, लिएको थिएँ। कहाँबाट लिनुभयो? मैले फर्स्टमा मैले क्लासिकल गरेँ, त्यहाँबाट क्लासिकल गरेर चाहिँ हिपहपपट्टि गरेँ, हिपहप गरेर फेरि त्यसको बाद नेक्स्ट क्लासिकल गरेँ, यहाँ सृष्टि एसटिएबाटै गरेँ मैले। हजुर। र अब तपाईँ फाइनल पुगिसक्नु भएको छ, जितको निम्ति तपाईँले आज भोट अपिल गर्नुपर्नेछ। र दर्शक मानव जति नै हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ आफ्नो पक्षबाट दर्शक मानवहरूलाई भोट अपिल गर्नुहोस् न। नमस्ते, म अनुष्का राई गोरुबथान अम्बियो चिया कमानबाट, र म मेरो कला मेरो परिचय सिजन 7 को फाइनलमा पुगिसकेको छु र मलाई हजुरहरूको माया अनि आशीर्वादको धेरै आवश्यकता परेको छ। र मलाई भोट गर्नको निम्ति www.merokalameroparichay.com कृपया मलाई भोट गर्नुहोस् होला। र मेरो भोटिङ कोड छ 1680। धन्यवाद। यसरी नै हाम्रो अर्को फाइनलिस्ट हुनुहुन्छ, जो डान्स सेक्सनबाटै हुनुहुन्छ, डान्स क्याटेगोरीबाट हुनुहुन्छ, र नानी प्रणिशा छेत्री हुनुहुन्छ, जो दोस्रो फाइनलिस्ट हुनुहुन्छ। र नानी, तपाईँलाई स्वागत छ। डान्स मेरो कला मेरो परिचयमा फाइनलमा पुगिसक्नु भएको छ, अब फाइनल एकदमै कडा हुनेछ, जितको कत्तिको आशावादी हुनुहुन्छ? हजुर, फर्स्ट अफ अल मलाई मतलब जित्छु भनेर त धेरै नै आशा राखेको छु होइन। यदि मलाई मेरो मम्मी पापाहरूले पनि सपोर्ट गर्नुभएको छ, र मेरो म चाहिँ खास गरी खरसाङको हो, र उहाँ खरसाङको निवासी गाउँको सदस्यहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, र उहाँहरूलाई पनि म धेरै थ्याङ्कफुल गर्न चाहन्छु। अब यो यात्रा जुन चाहिँ यो कम्पिटिसन्समा धेरै लामो यात्रा थियो, कठिन पनि धेरै थियो है, अब इनकेस तपाईँ विजय भन्नुभयो भने, जित्नुभयो भने, यो फाइनल जित्नुभयो भने तपाईँ कसलाई धन्यवाद दिन चाहनुहुन्छ? प्रथम त म मेरो सबसेभन्दा पहिला चाहिँ मम्मी पापालाई अनि त्यहाँबाट डान्स टिचर। भविष्यमा डान्सलाई लिएर के सोच्नु भएको छ? मैले धेरै कुरा सोचेको छु डान्सलाई लिएर होइन, डान्स त एउटा मेरो सानैदेखिको पेसन हो, अनि मैले अझै अब डान्स राम्रोसँगले गर्दै गएर रियालिटी सो डिआइडीतिर पनि मेरो जाने इच्छा छ, र मलाई मेरो मम्मी पापाले पनि त्यो इच्छा पुरा गरिदिन्छु भनेर। कस्तो प्रकारको डान्स चाहिँ तपाईँलाई धेरै मनपर्छ? मेरो चाहिँ खास गरी स्टाइल रोबोटिक हो, र म क्लासिकल पनि गर्छु, अनि मेरो डान्स टिचर चाहिँ हुनुहुन्छ सृष्टि दी। क्लासिकल रोबोटिक दुइटै गर्नुहुन्छ है। र अब तपाईँलाई धेरै भोटको खाँचो छ, यो मेरो कला मेरो परिचय सेसन 7 मा विजय हुनुको निम्ति तपाईँलाई धेरै भोट पनि चाहिन्छ, र भोटको अपिल गर्न अब आवश्यकता छ। र हाम्रो जति पनि दर्शकहरू हेरिरहनु भएको छ उहाँलाई तपाईँले भोट अपिल गर्नुहोस् होला अवश्य नै।
नमस्ते, म प्रलिसा छेत्री खरसाङबाट र म चाहिँ मेरो कला मेरो परिचय सिजन 7 फाइनलिस्ट बनिएको छु। जित्नका निम्ति मलाई तपाईँहरूको आशीर्वाद अनि भोटको खाँचो छ र मलाई भोट गर्नुको निम्ति तपाईँहरूले www.merokalameroparichay.com भोट गर्नु सक्नुहुनेछ र मेरो भोटिङ कोड रहेको छ 1730 अनि मलाई प्लिज भोट गरिदिनुहोस् होला। धन्यवाद। दर्शकबिन, हामीसँग बात गर्ने क्रममा यसरी क्यामरामा हुन्छ नानी सत्यम गुरुङ, जो अम्बेक निवासी हुन्छ र उहाँसँग भोटिङको अपिलको हामी कुराकानी गर्छौँ। सानो उमेरमै डान्सलाई लिएर फाइनलसम्म पुगिसक्नुभएको छ, कतिको खुसी छन्? धेरै खुसी लागेको छ। बाबा आमालाई प्राउड फिल गराउने मेरो चाहना थियो, म त्योसम्म पुगिसकेको छु, अझै उन्नति गर्ने आशामा छु। डान्स गर्नु कत्तिको मजा आउँछ त? धेरै मजा आउँछ, धेरै मजा आउँछ। अनि सानो उमेरदेखि नै तपाईँले डान्स गर्नुहुन्छ, कुनै कोर्सेसहरू गर्नुभएको छ? हजुर, मैले गरेको छु, यहीँ हुनुहुन्छ सिस्टर मिस। सिस्टर मिसले गराउनुहुन्छ है। भविष्यमा यो डान्सलाई लिएर के सोच्नु भएको छ? मैले डान्सलाई लिएर चाहिँ ठुलो सपना सोचेको छु। के तपाईँलाई लाग्छ कि डान्स जस्तो एउटा प्लेटफर्मले मानिसको जीवनमा एउटा कुनै सफलता ल्याउन सक्छ जस्तो लाग्छ कि सक्दैन जस्तो? सक्छ, ल्याउन सक्छ। कसरी जस्तो लाग्छ? अब जति आफूले आफ्नो पेसन हो, पेसनलाई लिएर अघि बढ्छ है। सत्यम, अब भोटको अपिल छ आज, तपाईँ मेरो कला मेरो परिचय सेसन 7 फाइनलमा पुगिसक्नु भएको छ जुनियर डान्समा, र अब भोटको धेरै आवश्यकता परेको छ र तपाईँ भोट अपिल पनि गर्न चाहनुहुन्छ है। र अब हामी सोझै नानीकोबाट भोट अपिलको कुरा सुन्दैछौँ। नमस्ते, मेरो नाम हो सत्यम गुरुङ, म अम्बेक स्टेटबाट हो। मेरो कला मेरो परिचयको सिजन 7 फाइनलिस्ट जुनियर डान्स च्याम्पियन क्याटेगोरीको फाइनलिस्ट भएको छु। जितको निम्ति मलाई तपाईँहरूको आशीर्वाद अनि भोटको खाँचो छ। मलाई भोट गर्नुको निम्ति www.merokalameroparichay.com गएर भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड छ 1550। प्लिज मलाई भोट गरिदिनुहोस् होला। धन्यवाद। दर्शकबिन, बात गर्ने क्रममा यस घडी भने चाहिँ हामीसँग स्क्रिनमा आउनुहुन्छ सृष्टि छेत्री, जो मेरो कला मेरो परिचय सेसन 7 सिङ्गिङ क्याटेगोरीको फाइनलिस्ट हुनुहुन्छ, उहाँसँग हामी बात गरेछौँ। सृष्टि स्वागत छ तपाईँलाई। धन्यवाद। अनि साथसाथै तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। मेरो कला मेरो परिचय सेसन 7 सिङ्गिङ क्याटेगोरीमा तपाईँ फाइनलिस्ट हुनुहुन्छ, कतिको खुसी लागिरहेछ तपाईँलाई? खुसी त धेरै लागिरहेको छ, किनभने अब म यो जेन्डरको नभएर पनि होइन, मेरो डान्सिङ क्याटेगोरीबाट नभएर डान्सिङमा मैले मेरो स्टुडेन्टहरूलाई लगेँ, अनि मेरो चाहिँ यो मेरो कला मेरो परिचयको अडिसन चाहिँ मेरो फर्स्ट हो भनौँ सिङ्गिङको चाहिँ, अनि यो क्षेत्रमा पनि म फ्रेसर्स भएर पनि यहाँसम्म पुग्नु, फाइनलसम्म पुग्नु भनेको मेरो लागि धेरै खुसीको कुरा हो। कतिको गाह्रो र कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ त फाइनलसम्म पुग्नु? कति सङ्घर्ष गर्नुभयो? सङ्घर्ष त धेरै नै गर्नुपर्छ, किनभने अब कतिजना ट्रेन सिङ्गरहरू हुन्छ, अब म त अनट्रेन सिङ्गर हो होइन, तर पनि अब मैले अब बाबाकोबाट अलिकति भए पनि नलेज लिएको छु, त्यसले गर्दाखेरि मलाई अलिकति भए पनि सजिलो भयो यो ठाउँमा पुग्नलाई। तर पनि कम्पिटिसन चाहिँ एकदमै टफै थियो, तर पनि अब मम्मी बाबाको आशीर्वाद र भगवान्को कृपाले आफ्नो मेहनतले यहाँसम्म पुगे। अम्बेक च्याकमानबाट एउटा अनट्रेन्ड सिङ्गर भनौँ, अहिले हाम्रो हिलमा भनौँ हाम्रो पहाड क्षेत्रमा धेरै राम्रो राम्रो गीत गाउनेहरू सिङ्गर्सहरू पनि छन् है, र उनीहरूलाई कम्पिट गर्दै तपाईँ फाइनलमा पुगिसक्नु भएको छ, र कतिजना जस्तो छ फाइनलमा अहिले? हाम्रो सिनियर क्याटेगोरीबाट चाहिँ 12 हुनुहुन्छ। 12 भित्र चाहिँ प्रतिस्पर्धा हुनेछ तपाईँहरूको है, एउटा कठिन छ अलिकति जित्नुको लागि, र तपाईँ कति आशावादी हुनुहुन्छ जितको प्रति? अब यो मेरो मेहनत पनि हो, साथै अब मेरो आफ्नो मान्छेहरूको, मेरो आफन्तगणहरूको आशीर्वाद, अनि मेरो आमा बाबाको आशीर्वाद र भगवान्को आशीर्वाद, म त्यसमै निर्भर छु। अब एउटा समय बनेको छ है, एउटा समय आइसकेको छ कि एउटा गुरुबथानबाट पनि एउटा यस्तो ठुलो मञ्चमा गएर आफ्नो खिताब जितेर आउने, र तपाईँलाई अहिले भोटिङको धेरै आवश्यकता परेको छ, किनभने यो जुन चाहिँ रियालिटी सो छ भोटिङमा नै निर्भर छ, र आज हामी विशेष भोटिङलाई नै लिएर तपाईँ समक्ष आएको छौँ भन्दाखेरि, यसको भोटिङको सिस्टम कस्तो छ, यसको प्रोसिजर कस्तो छ अलिक, किनभने दर्शकहरूले पनि भनिरहेको छन् कि यो जुन चाहिँ बारकोड लगाएको छ त्यो बारकोडमा स्क्यान गर्दाखेरि डाइरेक्ट
पैसा उता मात्रै पस्दैछ तर भोटर जो क्यान्डिडेट छ जो कम्पिटेटर छ उसको पस्छ यो यसको अलिकति प्रोसेस पनि हामीले बताइदिनुहोस् हाम्रो दर्शक महानुभावलाई हजुर म चाहिँ यसको बारेमा चाहिँ के भन्न चाहन्छु फर्स्टमा चाहिँ मैले पनि बुझेको थिइनँ है अनि हिजस्ति चाहिँ हाम्रो ब्यान्डमा चाहिँ प्र्याक्टिस थियो त्यति बेला मैले दादालाई गएर वहाँनिर सोधेँ अनि दादा यस्तो चाहिँ के हो भनेर मैले भन्दाखेरि दादाले भन्नुभयो हाम्रो चाहिँ भोटिङ कोड छुट्टाइदिनु भएको छ अनि हाम्रो एक एकवटा चाहिँ मतलब वेबसाइट खोलिदिनु भएको छ जस्तै www.merokalameroparichay.com अनि आफ्नो आफ्नो भोटिङ कोड त्यहाँ चाहिँ हामीलाई एउटा लिङ्क दिनुभएको छ त्यो लिङ्कमा जस्तै मेरो 1040 भोटिङ कोड रहेको छ भने त्यो लिङ्कमा गएर क्लिक गऱ्यो भने त्यहाँनिर त्यहाँ गएर त्यहाँ हजुरहरूले पाउनुहुन्छ कि एक भोटको कति पर्छ दुई भोटको तिन भोटको चार भोटको त्यहाँ सबै डिस्क्रिप्सन दिएको छ अनि मुनि क्युआर कोड दिनुभएको छ अनि त्यहीद्वारा नै हामीले गर्न सक्छौँ भोट चाहिँ हरेक कम्पिटिटर्सलाई हरेक फाइनलिस्टलाई एउटा कोड दिएको छ लिङ्क दिएको छ त्यो लिङ्कमा गएर मात्रै चाहिँ भोटिङ गर्नु पर्छ ना कि त्यो पोस्टर्समा देखाइएको पोस्टरमा जुन चाहिँ क्युआर कोड छ त्यहाँ चाहिँ एकदमै राम्रो दर्शक पनि तपाईँले पनि जानकारी राख्नुहोस् कि भोट गर्नको निम्ति आफ्नो प्रिय क्यान्डिडेटलाई या आफ्नो कम्पिटिटर फाइनलिस्टलाई भोट गर्नको निम्ति तपाईँले www.merokalameroparichay.com गएर त्यहाँ तपाईँले क्यान्डिडेट फाइनलिस्टको नाम पाउनुहुन्छ त्यहाँ मात्र गएर तपाईँहरूले आफ्नो भोट खसाल्नु भने पनि हाम्रो हुन्छ र अन्तमा अब तपाईँले एउटा फाइनलिस्ट है विशेष रूपले आफ्नो भोट अपिल गर्नै पर्छ सबैले नै अपिल गरिरहेको छ आज हेलो वेब 24 अनलाइन च्यानलले पनि आज विशेष गुरुबथानका जति पनि फाइनलिस्टहरू उहाँसँग बात गर्दै भोटको निम्ति हामीले च्यानल आएर विशेष गर्छौँ र तपाईँ आफ्नो भोटको अपिल पनि यहाँहरूसँग राखिदिनुहोस् न नमस्कार म सृष्टि छेत्री गोरुबथान अम्बियोक चियाबारी निवासी हजुरहरूप्रति एक निवेदन चढाउन लागिरहेको छु कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित मेरो कला मेरो परिचयमा सिनियर क्याटेगोरी गायन क्षेत्रमा ग्रान्ड फिनालेमा पुग्न सफल भएको छु यसर्थ हजुरहरू सबैको आशीर्वाद अनि मायाको खाँचो परेको हुनाले यस ग्रान्ड फिनालेमा आफ्नो प्रस्तुति सँगसँगै भोटिङको पनि धेरै महत्त्व रहेको कारणले हजुरहरूप्रति निवेदन गर्दछु कि मेरा आमा बाबा दाजुभाइ दिदीबहिनी तथा छरिएर बस्नुभएका मेरा आफन्तगण सबैमा गोरुबथानवासीमा मेरो अनुरोध छ कि हजुरहरूले मलाई एक भोट दिएर हजुर गोरुबथानको छोरी अम्बियोकको छोरीलाई विजय बनाउनुहुन्छ भन्ने धेरै आशा रहेको छु अनि हजुरहरूले भोट गर्नका लागि www.merokalameroparichay.com मा गरिदिनुहोस् होला अनि मेरो भोटिङ कोड रहेको छ 1040 धन्यवाद गोरुबथानमा पहिलोचोटि केही सिक्न र केही गर्न चाहनेहरूको निम्ति बेलिफ्लेम युनिसेक सेलोन एन्ड एकाडेमीले सबैभन्दा कम मूल्यमा 3-5 महिनाको बिगिनर हेयर ड्रेसर एन्ड ब्युटिसियन बेसिक एन्ड एडभान्स डिप्लोमा कोर्स इजी एएमआई अनि प्लेसमेन्ट फेसिलिटीको साथमा तपाईँको अघि ल्याएको छ यस्तो सुनौलो मौका नचुकाउनुहोस् आजै सम्पर्क गर्नुहोस् यदि तपाईँ पहिलो 5 विद्यार्थीहरूभित्र पढ्नुभयो भने 2 महिनासम्म 10,000 पढ्ने कोर्स निशुल्क सिक्न सक्नु बिगिनर हेयर ड्रेसर एन्ड ब्युटिसियन बेसिक एन्ड एडभान्स डिप्लोमा कोर्ससँगै हेयर कट्स कलरिङ हाइलाइट्स केमिकल एन्ड नन केमिकल ट्रिटमेन्ट स्ट्रेटनिङ स्मुथनिङ क्यारेटिन बोटोक्स ट्रिटमेन्ट साथै हेयर केयर नलेज सिक्न पाउनुहुनेछ चाँडै सम्पर्क गर्नुहोस् बेलिफ्लेम युनिसेक सेलुन एन्ड एकाडेमी कन्ट्याक्ट नम्बर 9883031287 अनि 7411646596